हामी चाहिँ गुराँस खोज्दै हिँडेको, गुराँस त्यहाँ पहिले हेरौँ न जुम गरेर हेर्नु त भित्र परिसकेको छ। साथीले चाहिँ मलाई अझै 20-22 गते चाहिँ हिँड्ने जाने कुरा गरिरहेको थियो। ट्याङ बनाउँदैछु, ट्याङ जुस अनि यसो ट्याङ जुस बाटोमा खाँदै हिँड्नुको लागि, अलिकति बिल्लो सुल्लो खायो भने एकछिन बल पनि आउँछ नि त होइन, पसिना पनि राम्रो होइन, आधी बाटो पनि भएको छ नि। कस्तो धेरै गुराँस थिएछ, तर थिए छ कि शब्द नै थिएछ भनेपछि सकिहाल्यो नि त। अब गुराँस कति धेरै थिएछ यहाँ चाहिँ, देखिँदैन के गर्नु र, मैले देखेको देखाउनु पाए हुन्थ्यो। बिहानै हिँडिसक्यो, बिहान यस्तो खुल्ला छ, यस्तो वरिपरि खुल्ला छ। हामी चाहिँ अब यहाँबाट उँभो जानेवाला छौँ, यहाँबाट माथि उकालो चढेर, माथि उकालो चढेर चाहिँ माथिको डाँडा पुगेर चाहिँ डाँडाबाट तेर्सो डाँडै उतै डाँडै जाँदा चाहिँ यो माथिको टुप्पीको डाँडा पुग्नुपर्ने छ है त आज हामी। जाडो भएर एकछिन घाम ताप्नुलाई एकछिन सुतेको, यस्तो तातोमा कस्तो आनन्द, यहाँ अलिक गहिरो गहिरोमा सुतेको हावा चाहिँ अनि माथि माथिबाट जाओस् भनेर, नत्र फेरि हावाले उडाउँछ नि त यतापट्टि र यतापट्टि अलिकति अग्लो छ, त्यो माथि त ठुलो ठुलो डाँडा छँदैछ, उता भेर ढुङ्गाहरू छँदैछ मजाले, यहाँ पारी वरि पनि अलिअलि देखिँदै ल हामी चाहिँ ऊ त्यो पारी माथिको डाँडा, माथिको डाँडा चढ्नु नसकेको है, नसकेको चाहिँ कसरी भन्दाखेरि यो डाँडामा हावा धेरै आएर, यो डाँडामा हावा धेरै आयो, अब हेर लुगा यस्तो छ, अब लुगा यस्तो लगाएर हावा रे झन्नै झन्नै आफ्नो सिँगा नाकबाट चुहेर चिसोले चिसोले ढो पारेर त्यहाँ नसकेर अनि तलतिरबाट फर्केर आएको त्यहाँ तल, यहाँ अब यहाँ तलतिर एउटा कस्तो राम्रो छ, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो हेरिरहँ जस्तो
गाह्रो छ, गाह्रो छ रमाइलो। पोलिरहेछ पर गरेर रातोभर लास्ट, अनि हिजो रमाइलो भयो फेरि। मलाई यस्तै मनपर्छ, एकदम मलाई मनपर्ने चौतारी छ बनाएको छ। र हामीले सबैले सबै आफ्नो ठाउँमा सफा पनि राख्नुपर्छ। हामीले पनि मैले पनि यहाँनिर अघि झोलामा फोहोर बोकेर हिँडेको छु नि केही परलम्म। यहाँबाट लगभग 14 किलोमिटर आसपास कति छ। उताबाट नै उता जाने हो भने चाहिँ हामी चखिया पुग्छ।